नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ अमेरिकन चप्सीको रेसिपी लिएर आएकी छु। रेस्टुरेन्टमा पाउने भन्दा पनि मिठो चप्सी हामी घरैमा सजिलैसँग बनाएर खान सक्छौँ। यसरी बनाएको चप्सीको स्वाद पनि एकदमै मिठो, बिर्सिन नसक्ने खालको हुन्छ। आउनुहोस् बनाउनतिर लागौँ है त। चप्सी बनाउनका लागि हामीलाई सबैभन्दा सुरुमा चाउमिन बनाउने नुडल्सको आवश्यकता पर्दछ। मैले यहाँ यस्तो खालके नुडल्सलाई लिएकी छु। हजुरहरूले फ्रेस नुडल्सलाई पनि लिएर बनाउन सक्नुहुनेछ। सबैभन्दा सुरुमा हामी नुडल्स बोइल गर्नका लागि पानीलाई उमाल्छौँ। अब पानी उम्लिसकेपछि आवश्यकता अनुसार नुडल्सलाई राख्ने। नुडल्स बोइल गर्दा थोरै मात्रामा नुन र तेललाई पनि राखेर बोइल गर्नुपर्छ। अब बेला बेला चलाउँदै नुडल्सलाई राम्रोसँग पाक्ने गरी पकाउनुपर्छ। अब चाहिँ नुडल्स पाकिसकेको छ। यसलाई छानेर चिसो पानीले राम्रोसँग पखाल्नुपर्छ। अब नुडल्स हल्का सुक्खा भएपछि यसमा 1-2 चम्चा कर्न स्टार्च अथवा कर्नफ्लोरलाई राख्नुपर्छ। त्यसपछि नुडल्सको सबैतिर कर्नफ्लोर लाग्ने गरी राम्रोसँग मिक्स गर्नुपर्छ। यसरी नुडल्समा कर्नफ्लोर लगाउँदा चाहिँ नुडल्स फ्राई गर्दा राम्रोसँग फुल्ने र क्रन्ची हुन्छ। अब नुडल्स फ्राई गर्नका लागि मैले प्यानमा तेललाई तताइसकेकी छु। अब यो नुडल्सलाई हल्का फिजाएर तेलमा यसरी राखेर फ्राई गर्नुपर्छ। अब नुडल्सलाई नचलाइकन यसलाई सेट हुन दिनुपर्छ। अब चाहिँ नुडल्स राम्रोसँग सेट भइसकेको छ र यो एकातिर क्रन्ची भएर पाकी पनि सकेको छ। अब भने हामीले यसलाई अर्कोपट्टि फर्काएर फ्राई गर्नुपर्छ र ग्यासको फ्लेम चाहिँ हामीले मिडियम टु हाईमा नै राखेर यसलाई फ्राई गर्नुपर्छ। लो फ्लेममा फ्राई गर्यो भने चाहिँ यो अलिक दह्रो र साह्रो हुन्छ। यसरी दुवैतिरबाट फ्राई भइसकेपछि अब यसलाई हामीले तेलबाट बाहिर निकाल्ने र यसलाई सर्भ गर्नका लागि एउटा प्लेटमा राख्ने। अब यही तेलमा मैले केही चिकनको पिसहरूलाई पनि फ्राई गर्दैछु। हजुरहरूले चिकन खानुहुन्न भने चाहिँ भेज चप्सी बनाएर पनि खान सक्नुहुनेछ। अब हामीले यो चिकनलाई दुवैतिरबाट पल्टाइ एकछिनसम्म फ्राई गर्नुपर्छ। 6-7 मिनट चिकनलाई फ्राई गरिसकेपछि अब चाहिँ हामीले चिकनलाई बाहिर निकाल्न सक्छौँ। अब चाहिँ हामीले चप्सीको ग्रेभी अथवा सस बनाउनु पर्ने हुन्छ। यसको लागि एउटा कराईमा मैले 2-3 चम्चा जति तेललाई राखेँ। तेल तातेपछि मसिनो गरी चप गरेको लसुनलाई पनि यसमा राख्ने। अब लसुन हल्का ब्राउन भएपछि यसमा अब भेजिटेबल्सहरूलाई राख्ने। भेजिटेबल्सहरूमा चाहिँ मैले यसरी काटेको प्याज, क्याप्सिकम, गाजर र बन्दालाई लिएकी छु। अब यसमा सुरुमा मैले प्याजलाई राखेँ। त्यसपछि गाजर, क्याप्सिकम र बन्दालाई पनि यसमा राख्ने। यसमा हजुरहरूले आफूलाई मनपर्ने कुनै पनि भेजिटेबल्सहरूलाई एड गर्न सक्नुहुनेछ। अब यसलाई एकैछिन यसरी चलाउँदै पकाउने। दुई मिनट जति पकाइसकेपछि यसमा अब म 1 चम्चा सोया ससलाई राख्दैछु। 3 चम्चा जति टोमेटो केचपलाई पनि राख्ने। 1 चम्चा जति ग्रीन चिल्ली ससलाई पनि यसमा राखेकी छु। अब 1 चम्चा भिनेगरलाई पनि राख्ने र यसलाई एकपटक राम्रोसँग चलाएर एकैछिन पकाउने। र अब चाहिँ यसमा स्वादअनुसार नुन, कस्बिरी खुर्सानीको धुलो र थोरै मात्रामा चिनीलाई पनि राख्ने र अब चाहिँ यसलाई डुब्ने गरी पानीलाई पनि राख्नुपर्छ। र अघि हामीले फ्राई गरेर राखेको चिकनलाई पनि यसैमा राखिदिउँ। अब यो मजाले उम्लिन थालिसकेको छ। यसमा चाहिँ अब मैले केही पानीमा कर्नस्टार्चलाई घोलेर यसरी अलिअलि गर्दै राख्दैछु र यो कर्नस्टार्चको घोललाई राखिसकेपछि चाहिँ यसलाई लगातार चलाउनु पर्छ। अलिअलि गर्दै यसलाई राख्दै चलाउँदै जानुपर्छ।
एकैछिन उमालिसकेपछि चाहिँ यो यसरी हल्का बाक्लो हुन्छ र अब चाहिँ हाम्रो चप्सीको यो ग्रेभी पनि रेडी भइसकेको छ र अब चाहिँ हामीलाई यो चप्सीको लागि एउटा सनी साइड अफ एग पनि चाहिन्छ। यसको लागि मैले सानो प्यानमा अलिकति तेललाई राखेँ। त्यसपछि एउटा अन्डालाई फोडेर बिस्तारै यसमा राख्नुपर्छ। अब सानो आगोमा एकछिनसम्म यसलाई पकाउनु पर्छ र माथिबाट हल्का नुनलाई पनि राख्ने। अब एकैछिन पकाएपछि यो सनी साइड अप तयार हुन्छ। अब चाहिँ हामी चप्सी प्लेटिङ गर्छौँ। यसको लागि अघि हामीले फ्राई गरेर राखेको नुडल्सको माथि हामीले पकाएको ग्रेभीलाई बिस्तारै राख्ने। यसरी आवश्यकता अनुसार भेजिटेबल्स, चिकन र यसको ग्रेभीलाई राख्ने र यसको माथिबाट चाहिँ हामीले अघि बनाएको सनी साइड अप एगलाई राख्ने। यसरी हाम्रो यो अमेरिकन चप्सी खानाका लागि रेडी छ र यो तयार भएपछि यसको स्वाद पनि एकदमै मिठो भएको छ। हजुरहरू पनि घरमा यसरी नै यो अमेरिकन चप्सी बनाएर एकपटक अवश्य पनि ट्राई गर्नुहोला। आशा छ हजुरहरूलाई एकदमै मन पर्नेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।